दार्जिलिङको सुपरमार्केट सुपरमार्केटको सबैभन्दा माथिल्लो तल हेरिन सक्नु बनिसकेको छ। मैलाको थाक लागिसकेको छ, जसले तल्लो तालामा दोकान थाप्नेहरूलाई पनि महासङ्कट पर्न थालेको छ। यो मैला जहाँ थुप्रिएको छ त्यसैको नजिकका दोकानीहरूले पनि यसमाथि कुनै ध्यान दिएका छैनन्, न अन्य दोकानदारहरूलाई नै यसबारे कुनै वास्ता नरहेको बुझिएको छ। गत एक दुई वर्ष अघि जिटिएको सहयोगमा दार्जिलिङ नगरपालिकाले यसको माथिल्लो तालालाई 1 करोडभन्दा अधिक राशि खर्च गरेर मर्मती गरेको थियो, तर विभागले आफ्नो कार्य निष्ठापूर्वक गरे पनि यसै स्थानमा दोकान गरेर जीवन धान्नेहरूले भने यसमाथि व्यवस्था गरिरहेको यहाँको स्थितिबाट नै स्पष्ट भएको छ। यसैले यस स्थानलाई फोहोर मुक्त बनाउनु हो भने यस पुरानो सुपरमार्केटका प्रत्येक दोकानदारहरू अघि आउनुपर्छ अनि यसैको सुरक्षा गर्नुपर्छ भन्ने यसै स्थानका दोकानदार रिवेन खतानीले बताएका छन्। नमस्कार, यो आज हाम्रो के अरे दार्जिलिङ टेलिभिजनबाट तपाईँहरूको जुन चाहिँ सुपरमार्केटको हालत हेर्नु भएको छ है, यो हेर्नु आउनु हुँदाखेरि अब म पनि यहाँनिर एउटा दोकानदारी गर्छु, मेरो यहाँ मुनिलो कलाम दोकान छ र यो सुपरमार्केट विगत हाम्रो जति बेला चाहिँ जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यू हुनुहुन्थ्यो है, र त्यति बेला चाहिँ जिटिए चेयरम्यान उहाँ हुनुहुँदाखेरि चाहिँ जिटिएको फन्डबाट चाहिँ उहाँले म्युनिसिपालिटीलाई त्यहाँबाट एउटा फन्ड रिलिज गरेर चाहिँ यो सुपरमार्केट बनाइदिनु भएको, कारण यो सुपरमार्केटको अवस्था एकदमै खराब भएर गइसकेको थियो। तर त्यो सुपरमार्केटको अवस्था खराब भएको बेलामा हामीले उहाँलाई भेट्नु गएको थियौँ। यहाँ सुपरमार्केटमा हाम्रो जति पनि तल्लो तलादेखिको लिएर माथिल्लो तलासम्म नियर अब 350 भन्दाखेरि ज्यादा दोकान छ र यो दोकानहरूको हामी सबैजना यहाँनिरको दोकानदारहरू गएर हामीले उहाँलाई भेटेर एउटा हामीले मेमोरेन्डम चढाउँदाखेरि चाहिँ यो सुपरमार्केट चाहिँ यस्तो अवस्थामा थियो कि अब माथिबाट यो प्लास्टरहरू सबै झर्ने है त्योहरू छ भनेर हामीले बताउँदाखेरि चाहिँ त्यो चाहिँ त्यहाँबाट बनिने भयो र दार्जिलिङ म्युनिसिपालिटीले यो सुपरमार्केट 1,07,000 लागतमा यसलाई रिपेयरिङ काम भयो र यो रिपेयरिङ काम अहिले पनि उडन कामहरू कतिवटा खिड्कीको कामहरू चलिरहेकै छ, यहाँनिर कम्प्लिट भइसकेको छैन है, र यहाँनिर गेटहरू लगाउने काम पनि भयो र धेरथोर यहाँको प्रब्लम्सहरू जो थियो त्यो म्युनिसिपालिटी डिपार्टमेन्टबाट सल्भ भयो, यसमा हामी एकदम म्युनिसिपालिटीलाई थ्याङ्कफुल छौँ है। र यो सल्भ भइसकेपछि यहाँनिर अब गेटहरू लाग्यो र अहिले यहाँनिर भित्रपट्टि एउटा माथिल्लो तलाको यो साइडमा चाहिँ एउटा यो करिडोर छ, यो करिडोरको यहाँनिर चाहिँ तपाईँको यति साह्रो मैला भइरहेको छ है कि यो मैलाले गर्दाखेरि चाहिँ हामी तल्लो तलामा दोकान हुनेहरूलाई पनि एकदमै इफेक्ट भएको छ र यो जग्गामा आज यस्तो फोहोर मैला चाहिँ कसरी भएको त भनेर भन्दाखेरि चाहिँ यो फोहोर मैला यहाँनिर त्यो अब 42 व्यक्तिहरू कतिजना छ है उहाँहरू सुत्ने गर्थे यहाँ र यो सुत्ने मान्छेहरूमा 2-3 जना त यहीँनिरै मरे पनि पुलिसले नै उठाएर लगेर उनीहरूको अन्तिम संस्कारहरू पनि गरे, तर अहिले उनीहरूले यहाँनिर छोडेको यो लुगाहरू यो मैला उयोहरू यत्तिकै यहाँनिर सडेर बसिरहेको छ र आज यसमा चाहिँ के हुँदैछ भने बाहिरबाट पनि व्यक्तिहरू चाहिँ यहाँनिर आएर टोयलेट मैला अब यो झाडा पिसाब यस्तो गर्ने भइरहेको थियो। इभन यसमा मलाई भन्दाखेरि म यसमा सङ्कोच मान्दिनँ, यहीँनिर हाम्रो कतिजना दोकानेहरू पनि जसले चाहिँ यहाँ दोकान चलाउँछन् उहाँहरू पनि आएर यहाँनिर टोयलेट गर्छन् र अब यसमा हामीलाई भन्नु पनि अप्ठ्यारो लाग्छ है, यो चाहिँ उहाँहरूको मानसिकता हो, उहाँहरूले आफैले पनि बुझ्नुपर्ने हो, यही दोकानबाट उहाँहरूले 2 पैसा चलाएर आफ्नो घर चलाइरहेछ फेरि त्यहीँ आएर टोयलेट गर्नु भनेको चाहिँ अब हामी एउटा पशु सम्मान नै हो भन्ने कुरो बुझाउँछ है। र अब यसमा नगएर चाहिँ मलाई एउटा दुःखको कुरो चाहिँ के लाग्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको 3 दोकान छ, यो 3 दोकानको मालिकहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले पर्सनली नियर अबाउट मैले पर्सनली 10-15 पल्ट चाहिँ उहाँहरूलाई फोन गरेर तपाईँहरूको दोकानको हालत चाहिँ यस्तो भइसकेको छ, यहाँ एक दिन त यहाँनिर आगो जलाउँदै थियो, यो आगो अग्निकाण्ड केही भएको भएदेखि त्यो पनि एउटा ठुलो एउटा डिजास्टर हुन जान्थ्यो, किनभने यत्रो गाडीहरू छ यहाँनिर इमुनि पेट्रोल पम्प छ र यो कुराहरू हामीले सानो सानो कुराहरू हामी आफैले पनि
सचेत जनताले पनि यो कुरा बुझ्नुपर्छ, हामीले राख्नुपर्छ। डिपार्टमेन्टलाई पर्खेर म्युनिसिपालिटीलाई नै खालि गाली गर्दा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ है। र यहाँनिर यो कुरो भयो, त्यो भइसके पश्चात अहिले अब तपाईँको यहाँनिर टोइलेट र यो उयसको यति साह्रो थाक भइसकेको छ, अब यो एक दिन उठाउनु पऱ्यो भनेदेखि यो एउटा तमासै भएर जानेछ है। र यो कुरोलाई हामीले के डिपार्टमेन्टलाई पनि मैले धेरैचोटि खिचेर पठाएँ है, उहाँहरूले पनि अब मान्छे पठाइदिनु भयो, अलिअलि सफा गरिदिन्छ यहाँ आएर, अब सफा गरेर गएपछि फेरि हालत त्यस्तै हुन्छ। र मलाई सबभन्दा ठुलो यसको अब दायित्व चाहिँ सबैको, यो डिपार्टमेन्टको मात्रै होइन, विशेष चाहिँ यहाँनिर हाम्रो दोकाने जो जसले चाहिँ दोकान जसको चाहिँ दोकान हो उहाँहरूलाई यदि यो दोकान खोल्नु छैन र चलाउनु छैन भनेदेखि यत्रो हाम्रो बेकारी भाइ बहिनीहरू छ, बरु उहाँहरूलाई नै यो दोकान जिम्मेवारी दिँदा पनि त हुन्छ। रिबिनजी, जुन तपाईँले यो कोरिडोरमा एउटा गेट रहेछ नि है, यो गेट चाहिँ कसले बन्द गरेको, म्युनिसिपालिटीले रिपेयरिङ गर्दा बन्द गरेको कि यदि यो यदि खोलिदियो भने के यो फेरि सफा हुनसक्छ भन्ने कुरा? यो गेट बन्द गरेको चाहिँ अब हामीलाई कसकोमा चाबी छ र कसले बन्द गरेको यो त हामीलाई थाहा छैन है। यो गेट खुल्ला गरिदियो भने र यो सफा गरिदियो भने त नेचुरली यहाँबाट मान्छे हिँड्छ, माथिल्लो तला जाने, माथिल्लो तलाबाट ओह्रालो मान्छे हिँडेपछि यहाँ मैला हुने कुरा आएन। र यो गेट बन्द भएकोले गर्दाखेरि पनि यो एउटा मैला गर्नुको लागि एउटा सुविस्ता ठाउँ भएको छ। सुन्नुहोस् न, तपाईँ सुपर मार्केटमा दोकान गरेको धेरै वर्ष भयो, तपाईँहरूको दोकानेहरूको एउटा कुनै एउटा मतलब उयो छैन, संस्था जस्तो छैन कि यो आफै सबै मिलेर गरौँ भन्ने? अब यो चाहिँ कस्तो छ भने यहाँनिर सुपर मार्केट एसोसिएसन त यहाँनिर छ है, र पहिला पनि मलाई त यो एसोसिएसनमा हामी त पर्दैनौँ भनेर भन्यो, त्यो सायद हुनसक्छ एसोसिएसनले यो करिडोर चाहिँ उनीहरूकोमा नपरेर यसलाई ध्यान नदिएको पनि हुनसक्छ जस्तो पनि मलाई लाग्छ है। र हाम्रो एसोसिएसनको सेक्रेटरी प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले एउटा प्रश्न गर्नुभयो भने अझै राम्रो हुन्छ। यहाँको एसोसिएसनको प्रेसिडेन्ट सेक्रेटरी को हुनुहुन्छ होला? यहाँको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो यहाँ साझा पुस्तक प्रकाशनको मिस्टर हरि दाजु हुनुहुन्छ हाम्रो है, र हाम्रो ट्रेजरर हुनुहुन्छ हाम्रो यहाँ चन्द्रमलको किरण दाजु हुनुहुन्छ, र हाम्रो सेक्रेटरी चाहिँ भाइ हुनुहुन्छ हाम्रो यहाँ मदन सुब्बा भाइ, र उहाँहरू तिनजना चाहिँ अब हाम्रो प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरर हुनुहुन्छ है। र उहाँहरूलाई पनि एउटा तपाईँहरूले यो विषयमा अलिकति प्रश्नोत्तर गरेको छ, राम्रो हुन्छ।